अनि म कसरी विश्वास गरौ त तिमी मलाई माया गर्छौ भनेर त्यसो भए हिँ ज्याङतिर याद गर्नुस् अहिले भन्दा 2 वर्ष अगाडि तपाई आफ्नो ड्याडीसँग मेरो घरमा आउनुहुन्थ्यो मेरो घरको आँगनको कुनामा बसेर गुटका खाँदै थुक्नुहुन्थ्यो पिचित पिचित अनि के त अरु तपाईले थुकेको ठाउँमा मैले गोबरले अझै पनि लिपेको छैन किनकि हाम्रो मायाको निशानी नमेटियोस् भनेर ओइ रन्डी कस्ता कुरा गर्छ म भनौ म तिमीलाई कति माया गर्छु 2 वर्ष अगाडि जब मैले तिमीलाई पहिलो पटक तिम्रो घरमा देखे मेरो ठनक ठनक भयो यो दाहिने हात चोट लाग्यो त्यतिखेर पनि अनि त्यहाँ दिनदेखि तिमीलाई देख्नेबित्तिकै यति माया गर्छु कि सायद त्यो माया कसैले कसैलाई अहिलेसम्म गरेको पनि थिएन होला त्यही भएर आऊ किन बाँसो झ्याङ्छ त्यस्तो नभन्नुहोस् म त एउटा गरिबकी छोरी हुँ तपाईँ त धनीको छोरो हामीलाई बिहे गर्दा तपाईँको घरमा स्वीकार राम्रो किन स्वीकार्दैनन् कसले स्वीकार्दैन कुन्द लाग्देऊ त हाम्रो बाबुले फ्याट्टै स्वीकार्छन् 15 लाख गरे 15 रुपियाँ पनि छैन हाम्रो घर साँझ बिहान छाक्टान गाह्रो भइरहेछ हामीहरूलाई बेलुकापल्टी बुवाले यति हग्नुहुन्छ म खान्छु बिहानपल्टी म यति हग्छु बुवा खानुहुन्छ वाह वाह माने मैले तिमीलाई मान्छेले त मायामा ज्यान दिन खोज्छन् तिमीले जब 15 लाख दिन सकिनौ मेरो माया वाह वाह तपाईँको सोचलाई मैले माने आखिर बिना दाइजो पनि त बिहे हुन सक्छ वाह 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 माने मैले तिमीलाई जब तिमीले एउटा 15 लाखका लागि माथ यस्तो गर्ने जबसम्म मेरो बाउको हातमा 15 लाखका बिटा बस्दैनन् तबसम्म तिम्रो सिउँदोमा मेरो सिन्दूर रङ्गिने छैन बुझ्यौ तिमीले वाह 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 तिमी पैसाको लागि यति मरिमिटी गर्दै रहेछौ भनेर आज थाहा भयो मलाई अब चिन्ता नगर बिहेसम्म म जसो तसो गरी भए पनि 15 लाख ऋण काटेर भए पनि म तिमीलाई दिन्छु 15 लाख त 15 लाख हो स्याउली न यो हिजो घटेर 14 लाख आएको थियो न यो बढेर 16 लाख जान्छ तिमी चिन्ता नगर बाउलाई म मनाउँछु तर बस तिमीले 15 लाख मेरा बाउका हातमा प्याट्ट पार्नु पर्यो ल ल हुन्छ म बिहेसम्म जसरी भए पनि 15 लाख बनाउँछु ओ मङ्गलम भगवान विष्णु मङ्गलाय तनहरि ल बेहुलाले बेहुलीलाई यसरी सिन्दूर हाल्ने यसरी हरि सिन्दूर हाल्ने ल एकछिन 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 अब बिहे सम्पन्न हुनुभन्दा अगाडि बेहुलीलाई मेरो कोठामा पठाइदिने मुख समयलाई बोलाए पण्डित अनि के हो सम्धि 15 लाखको बिटो पहिला हातमा थमाउने अनि बोल्ला मात्रै बिहे हुन्छ ल सम्धि अहिले त हामीसँग पैसा छैन खातामा लेखिदिनु न यसो मिलाएर ल ठिक छ त्यसो भए यो बिहे पनि खातामै गराउँला त ठिकै छ नि त सम्धि खातैमा भए पनि बिहे गरौँ न त ल ठिक छ ल खाताले त भाइ ल दुलाले खातामा सिन्दुर हाल्ने ल अब बिहे सम्पन्न भयो ल आउबुढी आऊ अब कहाँ हुन्छ त्यसो खातामै लग्ने छोरीलाई पनि जबसम्म 15 लाखको बिटो मेरो हातमा आउँदैन नि तबसम्म छोरी लगिन्न यसो नगर्नुहोस् हजुर मेरो छोरीको इज्जतको सवाल छ हजुर नगर्नु खातामा लेखिदिएको छु त जबसम्म 15 लाखको बिटो हातमा आउँदैन तबसम्म यस्तो नगर्नु सम्धि हजुर मेरो गाउँमा बदनाम हुन्छ मेरो इज्जत जान्छ प्लिज मेरो एकछिन मुख त हेरिदिनुहोस् प्लिज मुख हेरिँदैन ससुराबा मुख हेरिँदैन सिधै 15 लाखको बिटो हेरिन्छ होइन बुवा अनि ओए तेरो काम के हो न अग्निले जलाउन सक्छ न बतासले नै उडाउन सक्छ यो सम्बन्ध थाहा छ यो दुनियाँ पुरै दाइजोको पछि लाग्छ बरु 50,000 मात्रै दिनुहोस् मलाई म गर्छु यो केटीसँग बिहे म गर्छु म साले हाम्रो ग्राहक भट्काउन आउँछ तँलाई त मार्छ यसले म यो हुन दिन्न मैले उसलाई कहिल्यै बुझिनँ अब म यो दाइजो साइजोमा मतलब छैन म उसकै हुँ ऊ मेरै हो
हेलो स्यावली, म तिमीलाई अहिलेको अहिले नै भेट्न चाहन्छु, जसरी भए पनि तिमी मलाई भेट। किन भेट्नु पर्यो मसँग? त्यही 15 लाखसँग भेटे भइगयो त। नाइ, मलाई सम्पत्ति चाहिँदैन। सम्पत्ति भन्दा ठुलो तिमी हो मेरो लागि। जिन्दगीभर साथ दिने तिमी हो। मलाई मेरो बाउको कुरा पनि सुन्नु छैन। मलाई 15 लाख पनि चाहिएन। मलाई बस तिमी भए पुग्छ। ल ल, भेट्न त मन थिएन, तिम्रो त्यो बोली सुन्न पनि मन थिएन, त्यही पनि ठिकै छ। गैरी बारीको जङ्गलमा आइज। तिमीले मलाई धोका दियो, जाऊ 15 लाखको लागि मलाई धोका दियो। स्याउली, चुप लाग तिमी, रुने मलाई नरो। म सुध्रिसकेँ। अब मलाई दाइजु साइजले 15 लाख 17 लाख चाहिँदैनन्। तिमीले त मान्यौ र, तिम्रो बाबुले मान्नु परेन। स्याउली, नरौ तिमी, तिमी चिन्ता नमान। मैले बाबासँग कुरा गरेँ, बाबाले 15 लाख लिँदैन भन्नु भयो। छोड्यो तिमी, चिन्ता नमान। हबि हो र, यो त खुसीको कुरा हो नि। खुसीको कुरा हो नि, तर बाबाले के भन्नु भयो भनेपछि 14 लाख भन्दा 1 रुपियाँ छोड्दैन भन्नु भयो। स्याउली, रुन पर्दैन। मलाई 14 लाख पनि चाहिँदैन, 15 लाख पनि चाहिँदैन। बाबा त कुरा गर्ने जिम्मा मेरो भयो कि। बाबा त कुरा गरे भएन, म अहिले जान्छु, बाबा त कुरा गर्छु। तिमी ढुक्क बस बस। स्याउलो, राम्रोसँग कुरा गरिरहेछ। ल स्याउलो, बाबा बाहिर आउनुहोस् त एकछिन, तपाईँसँग जरुरी काम छ। के भयो गदा तलाई फेरि? मलाई अरू केही पनि थाहा छैन बुवा। म स्याउलीसँग बिहे गर्न चाहन्छु। पैसा सैसा मलाई मतलब छैन। धेरै छोरीया कुरा नगर छोरा, मैले भनिरहेको छु। त्यस्ता नाते गरिबसँग सम्बन्ध जोड्दैन, बुझिस्? बस बाबा बस। के तपाईँले बिर्सिनु भयो, सानैमा हामी दुइटाले सँगै पढेको। मान्छे मान्छे एउटै हो नि, फरक किन भयो? मान्छे मान्छे एउटै। वाह छोरा, वाह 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 वाह। अँ, तर म यो दातपात मान्दैन। तर यस्ता नाचे गरिब चाहिँ म कदापि पनि स्वीकार्न सक्दिनँ छोरा। बाबा तपाईँले बिर्सिनु भयो। मैले तर भनेको सुन्दैन, त्यस्ता नाते गरिबसँग नलाग भनेको। यहाँबाट गइहाल्छ त, सुन्दैन यस्ताले? आफ्नो हैसियत त्यो त्यो नबुल। यदि मलाई सम्धी भन्नु छ भने 15 लाखको बिटो मेरो हातमा थमाइदे छ तेरो दम। अरे सम्धीज्यू, आवेगमा नआउनुहोस् न, भित्र हिँड्नुहोस्, चिसो तातो मजासँग बसेर खामला, मजासँग कुरा गरौँ। ए उता जा, तँ जस्तो गरिबको घरमा के चिसो तातो होला र? त्यही चिसोको नाममा घैटामा पानी होला, अनि तातोको नाममा त्यही कालो चिया त होला नि। बरु मेरो घरमा आइज, तँलाई मेरो घरमा कफीमा काजु बदम किसमिस र नुमकिन मिसाएको खालास। अझ खाना खानुभन्दा अगाडि सलाद पनि खालास, बुझिस्? ओहो सम्धीज्यू, किन चिन्ता गर्नुहुन्छ? पछि छोरी ज्वाइँको विवाह भएपछि खामला नि मजासँग दुई सम्धी मिलेर। ए नछौ मलाई, हेर त गरिब गरिब बन्द आइरहेको छ। मैले भनिरहेको छु बाबु, तेरो छोरीलाई सम्हालेर राख, मेरो छोरीलाई भेट्न प्रयास गरिस् भने तेरो छोरीको पनि व्यवस्था हुन्छ भन्दैछु। आजबाट औकातमा बस। मासाले गरिबहरू उधारो पैसा लङ्गसम्म लगे, अहिले तिर्ने बेला हेर्दा सुस्तारै छैन। साले धनीहरूको खुन चुची चुची बाँचेको यस्ता गरिबहरू। बाबा त साले गदाले फेरि यो भिखारीलाई ल्याएर आएछ है। है बाबा, मुख सम्हालेर बोल, यो मेरो जिन्दगी हो, धेरै धनको घमण्ड नदेखाऊ, बुझ्यौ तिमीले? मैले तिमीलाई भन्दा भन्दै मेरो ससुराको घरमा गएर धम्काउने आँट कसरी गर्यो तिमीले? ए भनेपछि आफ्नो बाउको सपोर्ट लग्नु कहाँ हो कहाँ हो? त्यो साले नाते गरिबको सपोर्ट लगिरहेछस् त। न आगोले नै चलाउँछ, न हाउडीले नै उडाउँछ यो मन, न रापले नै बल्छ, न तरबारले नै काट्छ यो मन। दुई मन मिली मिली बनेको छ आज एक धडकन। अनि एउटा कुरा, आइन्दा हामी दुईको बिचमा तगार बन्न आउनु भयो भने म तपाईँको मुन्टो नै छिनाइदिन्छु। जा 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 जा, काम छैन तेरो।
Aha, yo mahasalele ta, mero chhora mai bata tada banaudi jasto cha. Yelai kehi nagari bhayena. साग पनि आज साग टिपेर तरकारी खानु पर्ला आज बाबाले पनि बहुत मिठो मान्नुहुन्छ कसको फोन आयो फेरि हेलो स्याउली म त तिम्रो उनीवाला ससुर काजी अब जे हुनु भइहाल्यो हैन म तिम्रो अब बिहे मेरो छोरासँगै गराइदिउँला मलाई दाइजो साइजो चाहिदैन यसो सल्लाह गर्नु छ अब सुटुकै आउ त तिमी ल ल ल ल ल Kasap, doa mulai cakap awak. Awak betul betul. Kira apa yang mana? Kau kuda mati ni leher bos dah muncak kan? Naya, cik sekarang sah. Aina, mau cimbro. Aina, dosa ribu ni biar berani dimsu ke? Mereka cerai kau. Aina, mereka cerai kau. Cimbro dah dosa ribu ni biar berani dimsu kan? Naya, cik sekarang sah. Aduh, apa yang mana perdan ni kan? नाइट आज फिर उन मागे तो जीवरिन मतवाई घुने वाला बुआरी हो बुआरी स्वारी छोड़ लगे किस तरह वालों के कार्य सब पाप लगा रहा है ये इसको लाइक माँ पापी भी नहीं बनना तैयार से क्या आंके बाले में कितना मार लेना के ये पाप होइने बेबी ग्यास्ट्रिक हो खाना नखाको पनि एक हप्ता भइसक्यो ए भनेपछि यो ग्यास्ट्रिक हैन चुगिलो खट्टो पानी पुरी खान्तिस त्यो तलाई ग्यास्ट्रिक रहेछ हैन मैले विश्वास पनि गरेको थिएन तैले आज कसैको पाप बोक्छस् भनेर बिहे भन्दा अगाडि यस्तो हा मेरो बाबुले त मलाई पहिले समझाइसकेको थियो गरीबसँग कहिले पनि नलाग्नु भनेर औकात देखाइछ हैन आखिर नालीको कीडो नालीमै बस्यो हैन भोली पंचायत बसाल्छु तलाई भोलि गाउँबाट निकाले गर्छु बाघ गण्डी हा मेरो बाल त मलाई पहिले समझाइसकेको थियो गरीब सँग कहिले पनि नलाग्नु भनेर औकात देखाइछ हैन आखिर नालीको कीडो नालीमै बस्यो हैन भोली पंचायत बसाल्छु तलाई भोलि गाउँबाट निकाले गर्छु बाघ गण्डी बुहारी सुहारी छोड्या लागे कस्तो नहुनुको कार्य सब पाप लगाउँछ यसको लागि म मा पापी पनि बन्न तयार छु किन भने यो किन मान्दिन के पञ्चायत बस्ने डरले त्यो सायदको त मर्न गयो भले साली स्याउले स्याउले Siauli, kek kau itu beli itu. Siauli.